ओके ब्रदर, वेलकम टु केटिएम बानेश्वर है। अनि कस्तो भयो त आजको सर्भिसिङ? बाइक त सर्भिस भइसकेको रहेछ है? हजुर सर्भिसिङ भयो कस्तो? बाइक चाहिँ एकदम हजुरले गरेको काम चाहिँ एकदम खतरा दाइ एक्सपेक्ट गरे भन्दा अझै राम्रो आयो होइन। ए ठिक छ, थ्याङ्क यू त्यसको लागि। अब अनि स्टाफहरू कस्तो छ? फ्रेन्डली थिए नि? एकदम फ्रेन्डली एकदम खतरा होमिस बिहेभियर भइरहेछ मलाई चाहिँ त्यही हो। अनि तपाईँको बाइकमा कुनै पार्ट्सहरू होइन यो सामान नपाएको या केही कम्प्लेन छ त्यस्तो छैन दाइ भनेर जस्तो सबै केटिएममा पाएको छ? मलाई त्यस्तो चाहिँ कहिले केही पनि भएको छैन। हजुर जस तपाईँहरूले राम्रै उ गरिरहनु भएको छ, जस भनौँ न अब जे चाहिरहेछ सामानहरू त्यतिकै प्रोभाइड गरिदिनु भएको छ। ठिक छ। अनि यहाँको माहौल चाहिँ कस्तो लाग्यो आज? सर्भिस क्याम्प छ होइन, क्राउड पनि छ आज, त्यो रमाइलो भइरहेछ नि होइन? अझ त्यो भन्दा नि दाइ प्लस पोइन्ट त मलाई 10% डिस्काउन्टले गर्दाखेरि झन् राम्रो त्यही हो हामीले क्याम्प खोल्ने कारणै त्यही हो है। एकदम राम्रो। ओके, एन्डमा चाहिँ होइन अब हजुरलाई कुनै अब केही फिडब्याक, तपाईँको सजेसन सर्भिसिङलाई लिएर होइन, तपाईँको बाइकमा केही चित्त नबुझ्दाखेरि यस्तो भयो हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो भन्ने केही छ भने चाहिँ भनिदिनु होला। त्यतिसम्मको छैन दाइ, किन भन्दाखेरि मैले जतिसम्मको होप गरेको थिएँ त्यो सबै मैले पाइरहेको छु। मेरो अब बाइकको डिफल्टहरू मैले भनेअनुसारले तपाईँहरूले गरिदिइरहनु भएको छ होइन। अझ सजेसन अब मलाई केही थाहा नभएको कुराहरू यस्तो भएको छ भाइ भनेर भनिदिनु भयो। हजुर त्यसले गर्दाखेरि मेरो बाइक झन् पर्फर्मेन्स पनि खतरा हुने भयो। अब ओके ट्रस्ट पनि बिल्ड भयो, किन भन्दाखेरि अब अरू ठाउँमा नर्मल वर्कसपमा जानु र यहीँ आएर गर्नुमा फरक त्यही नै त हुँदै अब त्यो हामीलाई डिफ्रेन्स त हुनै पर्यो होइन? जानिसकेको मान्छे भयो होइन। त्यही हो त, म फेरि आउँछु। ठिक छ ल। ओके, थ्याङ्क यू फर यर सजेसन्स है। ल थ्याङ्क यू।